साथीहरु नेप्सीको डेली टेक्निकल एनालाइसिसमा स्वागत छ. आज चाहिँ नेप्सीको म 10 वटा स्टकको चाहिँ बारेमा एनालाइसिस गर्ने. त्योभन्दा पहिला चाहिँ हामीले नेप्सीको चाहिँ अपडेट हेरौँ के भइरहेछ नेप्सीमा. नेप्सीमा चाहिँ हिजोदेखि नै मार्केट हेर्ने हुन्छ भने चाहिँ यो चाहिँ अपडेटमा गएको देखिन्छ. यहाँनिर चाहिँ 2780 लाई सपोर्ट लिएको देखिन्छ र आजको दिनमा चाहिँ यसले चाहिँ हजुर 2880लाई नै माथि यो जुन 2870देखि 2850 माथि नै यसले सपोर्ट लिन्छ. जसै गरी यहाँनिर चाहिँ यो मैले तानेको यसो जोनमा हेर्नुहुन्छ भने भोलि पनि यदि मार्केट चाहिँ 2880माथि नै यसरी बस्यो भने चाहिँ यहाँनिर चाहिँ एकदम राम्रो सपोर्ट बन्न सक्छ. किनभने यहाँनिर चाहिँ पहिला जुन अक्टोबरको जुन हाइस गएको थियो यहाँबाट चाहिँ मार्केट फर्केको थियो भने यदि यहाँमाथि नै यसले एकदमै स्ट्रङ सपोर्ट बन्छ भने चाहिँ यो माथि चाहिँ अबको टार्गेट भनेको चाहिँ 3000+ नै जाने सङ्केत गर्छ. र आजको भिडियोमा चाहिँ म 10 वटा स्टकको बारेमा चाहिँ भन्नेछु. त्यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ. तर सबभन्दा पहिला चाहिँ आज रहेको छ हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट डेभलपमेन्ट कम्पनी चाहिँ सरकारले चाहिँ यसलाई इन्भेस्टमेन्ट उसको पनि मान्यता दिएको छैन. र आजको दिनमा चाहिँ यसले यो न्युज आएसँगै होइन यो चाहिँ फेसबुकतिर एकदमै पोस्ट भएको देखिन्थ्यो भने आज पनि एकदमै सर्किट हानेको देखिन्छ. र आज पनि तपाईँले छुट्टिनु भएको छ भने चाहिँ होइन यसको चाहिँ भोलि पनि एकचोटि सर्किट हान्छ जस्तो लाग्छ. यहाँनिर चाहिँ यसको चाहिँ नजिकको टार्गेट भनेको चाहिँ अब 380 हो. यहाँनिर चाहिँ अहिलेको मार्केटमा लगभग 370-60 पुग्न लागिसकेको अवस्थामा छ. यहाँनिर चाहिँ तपाईँले केही समय तपाईँ पर्खिनु भयो भने होइन अलिकति भोलि नै सर्किट हानेर माथि पुग्यो भने तपाईँले केही समय चाहिँ यो वेट गर्नुभयो भने 350 नेरी चाहिँ फेरि पनि तपाईँले बाय गर्ने अपर्च्युनिटी पाउन सक्छ. यो चाहिँ यदि भोलि चाहिँ छुट्टिनु भयो भने तपाईँलाई चाहिँ यसलाई छोडिदिनु होला होइन. अब अर्को हप्ता चाहिँ तपाईँले 350 नेर चाहिँ किन्नको लागि तयार गरेर बस्नु होला. यो चाहिँ यो यसको नजिक टार्गेट भनेको त्यो 380 हो. त्यसपछि भनेको त्यो 400 पुग्न सक्छ. त्यसपछि चाहिँ यो फेरि पनि एकचोटि रिटेस्टको लागि आउनसक्छ. यसको चाहिँ त्यो भन्दै त्यहाँतिर अर्को रहेको छ अप्पर तामा कोसीको. अप्पर तामा कोसीको बारेमा चाहिँ होइन मैले हिजो पनि भनेको थिएँ आज पनि भन्छु यो चाहिँ एकदमै इन्भेस्ट गर्ने टाइम हो. तपाईँले चाहिँ ट्रेड गर्नुभन्दा चाहिँ यसमा 3-4 महिना होल्ड गर्ने गरी इन्भेस्ट गर्नुलाई यहाँनिर चाहिँ एकदमै राम्रो ठाउँमा 200 डेज मुभिङ एभरेज माथि नै यसले सपोर्ट देखाएको छ. भनेपछि यहाँनिरबाट तल जाने सम्भावना अब एकदमै कम हुन्छ. किनभने यहाँनिरबाट माथि नै पहिलेको मार्केट हेर्ने भने चाहिँ यो यहाँनिरबाट माथि गएको देखिन्छ. र अहिलेसम्म चाहिँ तपाईँले यसमा चाहिँ लिनुभएको छैन भने होइन अझै पनि टाइम छ यसमा चाहिँ के भन्छ यो ट्रेडभन्दा यसलाई अलिकति इन्भेस्टको रूपमा चाहिँ लिनु होला. यसमा चाहिँ 2-3 महिना अझ कुर्नु भयो भने एकदम राम्रो ठाउँमा छ. अर्को रहेको छ एनटिसीको नेपाल डुड सञ्चार कम्पनीको. यसमा चाहिँ मैले हिजो पनि भनेको थिएँ 1570 1580 बिचमा तपाईँले प्रफिट लिनु भएन भने चाहिँ यो अझै पनि 3-4 चोटि सर्किट जान सक्छ. र रिटेस्ट गर्नको लागि आउने भनेको चाहिँ यहाँनिर हो. तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसले चाहिँ अल्ट्रा माइललाई नै ब्रेकआउट गरेर माथि गइसकेको अवस्थामा छ. यदि भोलि पनि यसको चाहिँ होइन सर्किट हान्न सक्ने सम्भावना चाहिँ देख्छु. यसमा चाहिँ के भन्छ साथीहरू यो तलतिर लिनुभएको भए चाहिँ तपाईँले प्रफिट गर्ने बेला हो. होइन भने चाहिँ तपाईँले 1-2 सर्किट अझै पनि देख्न सक्नुहुन्छ. यहाँनिर चाहिँ रिटेस्ट गर्न आउन सक्छ. यहाँनिर चाहिँ तपाईँले रोकिनुपर्ने हुन्छ. यो एनटिसीको यो चाहिँ अपडेट साथीहरू. अर्को रहेको छ अरुण भ्याली हाइड्रो पावरको चाहिँ. यसको चाहिँ रहेको छ हिजो चाहिँ मार्केटले सर्किट हानेको थियो भने आज चाहिँ केही अलिकति डाउन देखिन्छ होइन. यसको चाहिँ अहिले 534 छ. यसको तलतिर आयो भने चाहिँ 520 आउन सक्छ. नत्र भए चाहिँ यो सर्ट टर्मको लागि 520 आउन सक्छ भोलितिर देख्न सक्छौँ भने. र अर्को र यसको चाहिँ नजिकको टार्गेट भनेको चाहिँ 580 हो. यसमा चाहिँ तपाईँले 580 चाहिँ टार्गेट राख्न सक्नुहुन्छ. एकदमै नजिकको टार्गेट भने चाहिँ होइन अलिकति लङ समय लङ टाइममा चाहिँ होल्ड गर्न जानुहुन्छ भने चाहिँ 700+ नै जान्छ. र यो चाहिँ यो अपडेट गर्नुपर्दा चाहिँ यो मार्केट जा बढ्ने नै हो. यो हप्ताभरि यो चाहिँ बढ्न सक्ने सम्भावना देख्छ यसमा चाहिँ. अर्को रहेको छ यो चाहिँ जीवन विकास लघुवित्तको छ. जब जीवन विकास लघुवित्ता चाहिँ जब योले चाहिँ आइपिओ निकालिसकेपछि यो मार्केट चाहिँ 5000 लगभग 5200 होइन 5350 पुग्यो. त्यसपछि चाहिँ मार्केट घटेको घटेको अवस्थामा रहन्छ भने अहिलेको मार्केट हेर्दाखेरि चाहिँ यसले चाहिँ अल टाइम हाईले पनि ब्रेकआउट गर्नतिर जान्छ कि होइन. यहाँनिरबाट चाहिँ यहाँनिरको चाहिँ सानोलाई चाहिँ 3-4 महिनाको त्यो हेर्नुहुन्छ भने चाहिँ यहाँनिर ब्रेकआउट गइसकेको अवस्था देखिन्छ होइन. यदि यसले चाहिँ अझै पनि सर्किट हान्छ भने चाहिँ यो चाहिँ जुन आइपिओ निकालिसकेपछि 5300 कति पनि पुगेको थियो त्यति चाहिँ फेरि पनि टार्गेट लिन सक्ने हो कि सम्भावना यहाँनिर चाहिँ यसो देख्छु. र जीवन विकास हेर्दाखेरि चाहिँ होइन यो चाहिँ बढ्न सक्ने नै देख्छु. अहिलेको उसमा हेर्दाखेरि चाहिँ ब्रेकआउट गरिसकेको अवस्थामा चाहिँ यहाँनिर चाहिँ 2-3 सर्किट चाहिँ अझै पनि हान्न सक्छ यसले चाहिँ. अर्को रहेको छ साथीहरू यसमा चाहिँ निफ्रा रहेको छ. निफ्रामा चाहिँ हिजो सर्किट हानेको थियो भने आज चाहिँ 380-375 बिचमा चाहिँ यो सपोर्ट लिन खोजेको जस्तो देखिन्छ यहाँनिर चाहिँ होइन. यदि यो चाहिँ भोलिको दिनमा चाहिँ 380 भन्दा माथि पुग्छ भने यो चाहिँ 400
लाई टार्गेट गर्छ यसले चाहिँ हैन अब चाहिँ मार्केट अपडेटमा गइसके जस्तो देखिन्छ यानि तपाईले यो ट्रेन्ड लाइनलाई खिचेर हेर्नु भने चाहिँ हैन यो चाहिँ अपडेटमा गएको हो कि जस्तो देखिन्छ र केही समय साइडबाट गए पनि यो चाहिँ चार्सी नै टार्गेट लिन सक्छ यो निफ्राले चाहिँ अहिले चाहिँ तपाईले लिनु भएको छ नि यो यसको टार्गेट चाहिँ 400 लिनु होला अर्को रहेको छ यो एपी पावर भनेको चाहिँ यो एपी पावरको चाहिँ आज हल्का चाहिँ सेलिङ प्रेसर देखिएको छ यानि चाहिँ हिजोको मार्केट हेर्ने भने चाहिँ हिजो लगभग 526 देखि चाहिँ यो लगभग 546 कति सम्म पुगेको थियो यहाँबाट चाहिँ आजको मार्केट चाहिँ ओपन गर्ने निर्भर भयो भने यसको 550 माथि नै ओपन भएर चाहिँ आजको मार्केट अलिकति डाउन भएको छ हैन 534 सम्म चाहिँ आको छ र यसको टार्गेट भनेको चाहिँ यो अपट्रेन्डमा गएको मार्केट हो यहाँ निर चाहिँ यसको टार्गेट लिनु पर्दाखेरि चाहिँ 580 हो तपाईले यसको चाहिँ नजिकको टार्गेट भने 580 लाई मान्न सक्नुहुन्छ यहाँ निर चाहिँ यसको अपडेट हेर्दाखेरि चाहिँ यो पनि बढ्न सक्ने देख्छु यहाँनिर हेर्दाखेरि चाहिँ आज सेलिङ प्रेसर आए पनि त यो चाहिँ बढ्न सक्ने सम्भावना रहेको यो स्टक हो साथै र अर्को रहेको चाहिँ सिखर इन्सुरेन्सको चाहिँ अहिलेको मार्केट हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अहिले सर्ट टर्ममा लागि चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना देख्छु यहाँनिर चाहिँ हैन 1900 निर चाहिँ यो 2000 को जोनमा छ अहिले चाहिँ यो मार्केट हेर्दाखेरि चाहिँ हैन 1900 तिर चाहिँ आउन सक्ने सम्भावना बढी देख्छु यहाँनिर चाहिँ तर यो चाहिँ 3-4 महिनाको लागि होल्ड गर्न चाहनुहुन्छ भने यहाँनिर चाहिँ यो चाहिँ इन्भेस्ट गर्ने टाइम हो तर सर्ट टर्मको लागि चाहिँ यो तपाईँले ट्रेड गर्ने टाइम होइन यस यो स्टकमा चाहिँ अहिले चाहिँ सर्ट टर्मको लागि एकदमै सेलर प्रेसर चाहिँ एकदम हाबी भएको देखिन्छ यहाँनिर चाहिँ भोलि पनि आउन सक्ने सम्भावना यहाँनिर देख्छु यसको चाहिँ यो सिखर इन्सुरेन्सको चाहिँ अर्को रहेको छ साथीहरू यसमा चाहिँ यो रहेको छ सिएचडिसी होइन यो चाहिँ लगभग यो सिइडिबी यो हाइड्रो पावर डेभलपमेन्ट कम्पनी हो यसको चाहिँ यो आजको दिनमा चाहिँ यसले हिजो नै यसले ब्रेकआउट गरेर यहाँनिर टेस्ट गरेको थियो भने 1000 आजको दिनमा चाहिँ यसले यसको चाहिँ होइन आज चाहिँ मार्केट हेर्दाखेरि 1090 रहेको छ होइन यसको चाहिँ अझै 2-3 सर्किट हान्न सक्छ यहाँनिर चाहिँ 1100 चाहिँ पुऱ्याउन सक्ने सम्भावना देख्छु यसको नजिक टार्गेट भनेको नै 1100 देख्छु यहाँनिर चाहिँ होइन यसको चाहिँ अलरेडी मार्केट नै मुभ भइसकेको छ तपाईँ चाहिँ छुट्टिनु भएको छ भने नि तपाईँले केही समय पर्खिनु होला यहाँनिर चाहिँ सर्किट अलरेडी गइसकेको छ तपाईँलाई चाहिँ यहाँनिर लिनुभयो भने होइन हल्का चाहिँ प्रेसर आउनसक्छ सेलिङ प्रेसर आउनसक्छ तपाईँलाई घाटा हुनसक्छ र यसको पनि त्यही हो यसको चाहिँ होइन नजिकको टार्गेट त्यो 1100 हो त्यसपछि भनेको चाहिँ अलिकति लामो अलिकति 3-4 कुर्नुहुन्छ होइन 1300 माथि नै यो जान सक्ने सम्भावना देख्छु यसमा पनि यो अहिलेको मार्केट हेर्दाखेरि साथीहरू आजको चाहिँ लास्ट अपडेट रहेको छ यसमा चाहिँ रहेको छ होइन यो अरुण कावेली पावर भनेको एकेपिएल हो यो चाहिँ अहिलेको हिजो चाहिँ सर्किट हानेको थियो भने यसले चाहिँ 2-3 लगातार सर्किट हानेपछि चाहिँ आज चाहिँ हल्का सेलिङ प्रेसर देख्न थालेको छ यसमा चाहिँ होइन भोलुमको कुरो गर्नुहुन्छ भने चाहिँ भोलुममा खासै त्यस्तो खासै इफेक्ट देख्दिनँ किनभने यो चाहिँ मलाई लाग्छ यो हप्ता होइन यो 2 हप्ता चाहिँ मजा यो मार्केट बढ्न सक्छ यसले चाहिँ टार्गेट लगभग यो चाहिँ 600 जुन टार्गेट छ होइन यसलाई चाहिँ ब्रेकआउट गर्न सक्छ र भोलिको मार्केटमा लिनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ यसको के देख्छु भने हल्का यसको चाहिँ सर्ट टर्मको लागि आउन सक्ने सम्भावना भनेको चाहिँ 665 निरसम्म चाहिँ आउन सक्छ र यो अहिलेको मार्केट हेर्दाखेरि चाहिँ यो 580 माथि नै पुगिसक्यो मार्केट हो यहाँनिर चाहिँ भोलिको दिनमा पनि तपाईँले 580 माथि नै यो देख्न सक्ने सम्भावना चाहिँ बढी देख्छु र यसको पनि अलिकति होइन 2-3 हप्तालाई कुर्दाखेरि एकदमै राम्रो ठाउँमा छ यहाँनिर चाहिँ भोलि लिनुभयो भने 1-2 हप्ता मात्रै तपाईँले कुर्नुभयो भने एकदम प्रफिट हुने खालको स्टक देख्छु यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ ओके साथीहरू आजलाई यति गरौँ होइन तपाईँहरू फाइनेन्सको चाहिँ टेक्निकल हेर्न चाहनुहुन्छ भने मैले अलरेडी नै यसको फाइनेन्सको सबै नेप्सीमा लिस्ट भएको सबै फाइनेन्सको चाहिँ टेक्निकल हेरेर लङ टर्म सर्ट टर्मको लागि हेरेर भिडियो बनाइसकेको छु तपाईँले प्लेलिस्टमा गएर भेटाउन सक्नुहुन्छ 6-7 भिडियो छ त्यो सबै हेर्नुलाई तपाईँलाई उपयुक्त हुन्छ ओके आजलाई यति गरौँ।